नमस्कार। कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी आर्थिक क्षेत्रका विविध पाटोहरूमा केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। दर्शकवृन्द, पछिल्लो समय पहिलो धातु सुनको मूल्य अत्यधिक रूपमा वृद्धि भएको छ। वास्तवमा भन्ने हो भने विभिन्न रीति परम्परामा मानिसको जन्मदेखि मृत्युसम्म आवश्यक पर्ने सुन, त्यसैगरी अर्थतन्त्रमा पनि व्यापक रूपमा प्रभाव पार्ने सुनको मूल्य वृद्धिले नेपाली बजारमा परेको असर, त्यसैगरी अर्थतन्त्रमा परेको असर कस्तो छ त? आज हामी यो विषयमा केन्द्रित रहेर छलफल गर्ने जमर्को गरेका छौँ। हामीसँग हुनुहुन्छ नेपाल सुनचाँदी व्यवसायी महासङ्घका पूर्व अध्यक्ष तेजरत्न साक्य। उहाँलाई स्वागत गरौँ। स्वागत छ अध्यक्षज्यू। धन्यवाद। सन्चै हुनुहुन्छ? बस एकदम ठिक छु। अचाक्लै रूपमा बढ्यो यो सुनको मूल्य त? एकदम अचाक्लै रूपमै बढेको छ। के कारणले असर गरिरहेको छ यसलाई? अहिले यो मूल्य बढ्नु पछाडि अन्तर्राष्ट्रिय कारणै बढी छ। जस्तो अमेरिकाको बजारमा, न्युयोर्क बजारमा यो जुन सुनको भाउ अत्याधिक मात्रामा बढेको छ, त्यो बढेको कारणले नेपाली बजारमा पनि बढेको। किनभने अन्तर्राष्ट्रिय बजारमा बढेपछि त्यसको प्रत्यक्ष प्रभाव हाम्रो बजारमा पनि परेको छ। अब हिजो अस्तिसम्मको स्थितिमा यो 1300 को रेन्जमा अन्तर्राष्ट्रिय बजारमा प्रति आउन्स 1300 रेन्जको मात्र थियो। अब त्यो चिज अहिले आएर हेर्नुहोस् त, आजै भनौँ $1500 को थियो, अब अहिले $1500 भन्दा माथि चढिरहेछ भने त्यसको असरले गर्दाखेरि $200 झन्डै बढिसकेको हुनाले अचानक रूपमा भाउ बढेको हो र हामीले सोच्नै नसकेको स्थितिमा आइपुगेको छ अहिले। अब नेपाली उपभोक्ता भनौँ अथवा अन्तर्राष्ट्रिय स्तरमै यसरी भावहरू बढिसकेपछि उपभोक्ताको एकदमै चासोको विषय सुनको मूल्य वृद्धिले अब के होला, कसो होला, कतिसम्म पुग्ला भन्ने खालको क्युरियोसिटी पनि छ हैन? यही रफ्तार कति बेरसम्म जाला त? अब यो चिजमा अहिलेलाई भन्न गाह्रो पनि स्थिति आयो हैन। हुन त वास्तविकमा यो अन्तर्राष्ट्रिय बजारकै एनालिसिस्टहरूले के भनेको थियो भनेदेखि 2019 सुरु भइसकेपछि यो एन्डसम्ममा, डिसेम्बरसम्ममा त्यति बेला चाहिँ नि $1350 देखि $1380 प्रति आउन्स चलिरहेको थियो र एनालिस्टहरूले के भनेको थियो भने अब यो 2019 मा सुनको भाउ बढ्छ र डिसेम्बरसम्ममा $1400 क्रस गर्छ भनेको थियो। यो त पूर्वानुमान नै रहेछ नि त? त्यसो भए एकदम पूर्वानुमान नै छ। तर बीचमा चाहिँ जस्तो अमेरिका, इरान, चाइना यी कन्ट्रीहरू बीचको चाहिँ अलिकति राजनीतिक द्वन्द्वका कारणले पनि असर गर्यो भनिन्छ। त्यो कुरा त अब पूर्वानुमान भइसकेपछि त अलिक फरक आयो फेरि? होइन, त्यसो होइन। पूर्वानुमानमा त लगत्तै त्यो पनि ठिकै छ। यो यिनीहरू चाहिँ नि जुन घटनाहरू घटेका छन् त्यसले फ्युल थप्ने काम गरिदिएछ। वास्तविकमा अन्तर्राष्ट्रिय बजारको एक्सपेक्टेसन भनेको के छ भने त्यो स्लो इन्फ्लेसन हुन्छ। स्लो इन्फ्लेसनमा एउटा मेजर रोल के छ भने फेडरल रिजर्भ ब्याङ्कको रोल छ। यसपालि 2018 देखि नै फेडरल रिजर्भ ब्याङ्क अफ अमेरिकाले इन्ट्रेस्ट रेट घटाउने कुरा गरिरहेको थियो। इन्ट्रेस्ट रेट घट्यो भने मान्छेहरूले इन्भेस्टमेन्ट ब्याङ्कतिर जाँदैन अनि त्यो इन्भेस्टमेन्टहरू सुनमा जान्छ, त्यसकारण सुनको भाउ बढ्ने गरेको पनि थियो। त्यो हिसाबले यसपालि यो चाहिँ 2019 सम्मको आइपुग्दाखेरि पनि फेडरल रिजर्भ ब्याङ्कले इन्ट्रेस्ट रेट घटाएको थिएन। तर क्रमशः उनीहरूको छलफलबाट अहिले 31 जुलाईमा मात्र आएर उनीहरूले इन्ट्रेस्ट रेट घटाउने निर्णय गरे, त्यो पनि 0.25%ले। तर त्यति घटाउँदाखेरि पनि मान्छेहरूको इन्ट्रेस्ट सुनतिर गएको छ र त्यसले गर्दाखेरि सुनको भाउमा स्केलेसन भएको छ। तर त्योभन्दा पनि ठुलो कुरा त यहाँ के भइरहेको थियो भनेदेखि बिचमा आएर चाइना र अमेरिका बिचको जुन व्यापार ट्रेड वार भयो त्यसले गर्दाखेरि ठुलो रोल खेल्यो किनभने संसारका यी दुई देशहरू एकदम आर्थिक रूपमा पनि माथिल्लो देश, पावरको रूपमा पनि माथिल्लो देश। उनीहरूको भोल्युम अफ ट्रान्ज्याक्सन यति हाई छ कि त्यसले संसारलाई असर पारिहाल्छ। र योभन्दा पनि अर्को महत्त्वपूर्ण के छ भनेदेखि एकातर्फ यो फेडरल रिजर्भ ब्याङ्कले ब्याज घटाउने कुरा चलिरहेकै बेलामा यो चीन र अमेरिका बिचको जुन व्यापार युद्ध थियो तिनीहरूले पहिलो लटमा $300 अरब कोमा अमेरिकाले त्यो उनीहरूको कुरा नमिलेको कारणले गर्दाखेरि 25% टारिफ लगाउने काम गरिसकेका थियो। दोस्रो समयमा उनीहरूले $250 अरब पनि तारिफ लगाइसकेका छ। र तेस्रो टाइममा अस्ति G20 को मिटिङमा मात्रै पनि अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्प र चाइनिज राष्ट्रपति बिचमा कुरा भएको थियो। के कुरा भएको थियो भने अब यो व्यापार यसरी गरेर राख्नु भएन, यसमा कुरा मिलाउनु पर्यो, कुरा गर्नुपर्ने, बाटो अगाडि चलाउनु पर्यो भनेर उनीहरूले यो 16 गते साउन 16 गते बुधबार बिहिबार 3 दिन यिनीहरूको चाइनामा बाटा भएको थियो।
तर त्यो बाटोमा बिना निष्कर्ष टुङ्गियो। त्यो निष्कर्षमा टुङ्गिएको हुनाले अमेरिकन राष्ट्रपतिले के भन्यो भने अब रिमेनिङ चाहिँ नि $300 बिलियन पनि 10% चाहिँ ट्यारिफ लगाउने निर्णय गरे। लगतै अन्तर्राष्ट्रिय बजारमा हलचल मच्यो र एकदम बढ्यो। अब यो कतिसम्म बढ्ला, कहिलेसम्म बढ्ला हजुर हजुर भनेर त्यसो भए हामीले आकलन गर्न सक्ने अवस्था छैन। अहिलेको स्थितिमा हामी त सानो देश हो, सानो मुलुकको मान्छेहरू, हामीले त खालि हेर्ने सिवाय अरू उपाय नै भएन। यो द्वन्द्व चलिरहन्छ, हामीले हेरिरहने। हजुर, एउटा के छ भनेदेखि यिनीहरूको यो बिना निष्कर्ष टुङ्गेको बाटोमा केही सुधारको सङ्केत देखा परेन। त्यो देखा नपरेको हुनाले अस्ति $1400 क्रस हुने भनेको चिज हेर्नुहोस् त अब $1500 क्रस भएको छ। अब अस्ति नै मात्रको कुरा यो हिजो छाडी अस्तिसम्म पनि प्रति आउन्स $1500 भइरहेको छ भने यसले गर्दाखेरि सुनको भाउ बढाउने यसै बढाउने भइहाल्यो नि त। 1400 क्रस एनसम्ममा हुन्छ भनेको पछि आएर 1500 एन हुन्छ भन्यो। अब 1500 पनि अहिले नै यो अगस्तमै नै क्रस भइसकेपछि अब भोलि कति गर्ने हुने हो त भन्ने कुरा त शङ्काको विषय त उत्पन्न भइहाल्छ। तर यसको बिचमा पनि केही सुधारका सङ्केतहरू देखा परेको छैन भने त्यो कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय बजार अहिले पनि सशङ्कित भएको छ र अझ पनि बढ्ने सङ्केत देखाइदिइरहेछ। वास्तवमा यो पहेँलो धातुको मूल्य यति वृद्धि हुनुपर्ने कारण चाहिँ हो कि होइन त? त्यसो भए जुन रूपमा मान्छेहरू यसमा लगानीतर्फ आकर्षित भए, अन्तर्राष्ट्रिय रूपमै मानिसहरूले पैसा सेभको लागि पनि सुनमा लगानी गर्न थाले भनिन्छ नि, हुनुपर्ने हो कि होइन त? यो चाहिँ अब यस्तो चिज, यो कुरामा यस्तो चिज छ, यसको विकल्पमा सब्स्टिट्युटमा इन्भेस्टमेन्ट सेक्टर भयो भने जहिले पनि हाम्रो टेन्डेन्सी के देखा परेको छ नि, कि त डलर मजबुत हुनु पर्यो, सुनको लगानी डलरमा जान्छ, कि सेयर मार्केटहरू मजबुत हुनु पर्यो, तिनीहरूमा लगानी जान्छ अनि सुनमा हुँदैन। तर त्यहाँ त सेयर मार्केट पनि अहिले घटेको छ, डलर पनि फ्रेजाइल भइरहेछ। त्यसको विकल्प भनेको ओन्ली वान एस्पेक्ट भनेको गोल्ड नै भयो। संसारले गोल्डलाई मात्र यस्तो एम्फोसिस दिन्छ अथवा विश्वास लागेको गर्छ कि अरू सामान त छैन। फेरि यो पनि एउटा सानो भोल्युममा हाई भ्यालुको पनि कुरा भयो। हामीले स्टक गर्न सकिने पनि, थन्काउनु पनि सकिने चिज पनि भयो। फेरि यो पेरिस भएर नजाने पनि भयो। त्यो कारणले गर्दाखेरि सुनलाई पहिलेदेखि जमानादेखि नै, पहिले एन्सियन्ट ओल्डदेखि लिएर अहिलेसम्म पनि यो सुनलाई बढी महत्त्व नै दिएको छ। बरु बिचमा एकपल्ट तपाईँलाई याद गराउँछु म, 1972 को कुरा हो। त्यति बेला नाटोको कन्फरेन्समा उनीहरूले लाइडन स्ट्यान्डर्ड लगाउनुपर्छ भन्ने कुरा पनि आएको थियो। र त्यति बेला फ्रान्सको राष्ट्रपति डेगालले हुँदैन, गोल्ड स्ट्यान्डर्ड मस्ट बी चाहिँ इनेभिटेबल भनेको थियो। र जसको कारण अहिले त्यो देखा परिरहेछ। अहिले डेभलप कन्ट्रिज बनाउँदा मान्छेहरूले पनि सुनलाई एभोइड गर्न सकेका छैन र सुनलाई नै बढी इम्फोसिस दिएको कारणले गर्दाखेरि सुनको भाउ यति बढेको मलाई लाग्छ। विशेष गरी डेभलप कन्ट्रीहरूमा चाहिँ, जुन एसियन कन्ट्रीहरूमा सरसज्जाका रूपमा गरगहना निर्माण गरेर लगाउने चलन छ, त्यो नभए पनि उनीहरूले एउटा लगानीको सुरक्षित माध्यमको रूपमा चाहिँ हेरे सुनलाई। त्यही नै छु। अब उनीहरू गहनाको लागि भने गहना त इन्ट्रेस्टको लागि लगाउँछ, तर गोल्ड उनीहरूले इन्भेस्टमेन्ट सेक्टरको निमित्त लगाएको छ। त्यस कारण हामी कहाँ जस्तो हामी गहना लगाएर काम गर्छौँ, उनीहरूले टिको सुनै राख्छ, तुरुन्तै त्यसको ट्रान्ज्याक्सन गर्छ। त्यसमा अहिले ठिको सुन वेस्टर्न वर्ल्डमा पनि निकै आकर्षकको विषय चाहिँ भइरहेछ। अध्यक्षज्यू, अब यो दिन प्रतिदिन बढेको मूल्य, हामी कहाँ यसको इम्पोर्टेन्स, यसले गर्दाखेरि त उपभोक्ता एकदमै अन्योलमा छन्, खरिद गर्ने या नगर्ने, भोलि अझ बढ्ला या घट्ला भन्ने कुरा। अहिले चाहिँ उपभोक्ताको उपस्थिति कस्तो छ मार्केटमा? अहिलेको स्थिति धेरै न्यून छ। अहिले जस्तो अस्ति मात्र भनौँ न, 16 गते नै भनौँ, 16 गतेसम्मको स्थितिमा सुनको भाउ 65,000 पुगेको थियो प्रति तोला। अब 16 गते पनि एक हप्ता ठिक अर्को बिहिबार आउँदाखेरि 70,000 पुग्यो। एक हप्तामा 5,000 बढ्नु हाम्रो क्रय शक्तिले भ्याउने कुरा त भने हामीले एडजस्टमेन्टै गर्न नसक्ने स्थितिको छ। किनभने हामी त गरिब देश हो। हामी मात्र होइन, सारा एसियन कन्ट्रिजहरू पनि यही स्थिति देखाइदिइरहेछ। र हामीले के गर्ने भने यो सुनकोमा मल्टिपर्पज युजको निमित्त काम गर्नुपर्ने। अब हाम्रो त के छ भनेदेखि एउटा गरिब देशको नाताले पनि एउटा इन्भेस्टमेन्ट सेक्टरको रूपमा पनि हामी यसलाई लिन्छौँ, एउटा प्रतिष्ठाको विषयको लागि गहना बनाएर पनि लिन्छौँ। र अर्को कुरा भनेको हामी किन बढी जोड दिन्छौँ, यो एउटा अगेन्स्ट रेनी डेको रूपमा या रेमेडीको रूपमा अगेन्स्ट रेनी डेलाई काम लगाउने, आपद विपत्ति सशक्त माध्यमको रूपमा हुन्छ। त्यसकारण हामीले यो सुनलाई बढी महत्त्व दियौँ। तर आज आएर यो हामीले सोच्नै नसक्ने स्थितिको भावमा पुग्दाखेरि के गर्न भन्ने अन्यलमा पर्ने स्वाभाविकै कुरा हो।
तर अहिले के देखाइरहेछ भनेदेखि संसारको स्थिति पनि धेरै भोलाटाइल देखाइरहेछ। एउटा त सुधारको कुराहरू देखा परेको छैन होइन, एउटा इन्ट्रेस्ट रेट घटाएर पनि समस्या भइरहेछ, चाइना र मेजर कन्ट्रिजहरूको कन्फ्लिक्ट गर्दाखेरि घटिरहेछ भने अर्को इन्भेस्टमेन्ट सेक्टर सेयर मार्केट पनि डाउन भइरहेछ। अर्को कुरा के छ भने यहाँ हाम्रो छिमेकी देश भारतमा पनि यहाँ यसले असर परिरहेछ। अब काश्मीर विवादको कारणले गर्दाखेरि भारतको आइसी चाहिँ कमजोर भएको छ। आइसी कमजोर हुँदाखेरि के भयो भने $1 बराबर अस्ति मात्रै पनि 110 रुपियाँ प्रति डलर पुगेको थियो भने अहिले आएर आजको परिस्थिति हिजोसम्मको 113 रुपियाँ 35 पैसा स्थिति थियो भने आजको पछि अझ भोलाटाइल भएको छ। आज त 114 रुपियाँ नै क्रस हुने सङ्केत देखाइदिएर त्यसले गर्दाखेरि डलरै महँगो भएपछि डलरबाट किन्नुपर्ने सुन त महँगो हुने भइहाल्यो। त्यसले गर्दाखेरि सुनको भाव बढ्नुमा ठप मद्दत गरेको पाइएको छ। हजुर, अहिले त फेरि नेपाली उपभोक्ताहरूले विशेष गरी बजारमा सुन गरेर किन्ने भन्दा पनि बेच्नेको भिड लागेको छ बजारमा भन्ने गरी चाहिँ यसले गर्दा व्यवसायलाई असर गरेको छ। अहिले त अब व्यवसाय पनि एकदम आक्रान्त भइरहेछ, एकदम मर्कामा परिरहेछ। किनभने यस्तो भाउ महँगो बेलामा उपभोक्ताको दृष्टिकोणले अब महँगो भएको बेलामा बिक्री गरिहालौँ न भन्ने खालको मनस्थिति आइपुगेको छ। तर धेरै बिक्रीमा आउँदाखेरि त यता डिमान्ड एकदमै कम भएर यो न्यूनतम भइसकेको छ। अस्ति यस्तोसम्म हामीले 25% मात्र माग छ, डिमान्ड घटेर 25%मा पुगेको छ भन्थ्यो। अहिले त प्रायः जस्तो शून्य भइसकेको छ भने खालि रिटर्न मात्र बिक्रीमा आउँदाखेरि त्यो कसरी किन्ने हाम्रो त सीमित पुँजीमा काम गर्नुपर्छ व्यवसायीहरूको भनेको त। त्यस आफूले क्षमता भएसम्म त किन्ला, भोलि त्यसको क्षमताले भ्याएन भने किन्न नसक्ने अवस्था आउँछ। त्यो कारणले गर्दा व्यवसायले धेरै चिन्तित भइरहेछ। त्यसकारण हामी त के पनि भन्छौँ भनेदेखि आम उपभोक्ताहरूलाई यस्तो अवस्थामा डेडलक हुन सक्ने अवस्था पनि नाउलो बन्न सकिँदैन। त्यसको निमित्त अलिकति संयमता अपनाउनु पनि हामी अनुरोध गर्न चाहन्छौँ। अध्यक्ष, जस्तो एक समय अहिले पनि जारी नै छ, अब नेपालमा अत्यधिक रूपमा सुन तस्करी बढ्यो, एउटा ट्रान्जिटको रूपमा पनि हेरियो होइन चाइना र इन्डियाको बिचमा। अब कस्तोसम्म भयो भने नेपाल चाहिँ चोरीकै सुन्ने मात्र चल्या छ कि नेपाली व्यवसायीहरूले चाहिँ त्यही मात्र ट्रान्जेक्सन गरिरहेछन् कि भन्ने खालको आशंका पनि भयो। अब यो अहिलेको सन्दर्भमा हेर्ने भने अत्यधिक रूपमा मूल्य वृद्धि र सुन आयात गर्न चाहिँ अप्ठ्यारो भइराखेको स्थिति, यो स्थितिमा चाहिँ यो चोरीको सुन अथवा तस्करीलाई कतिको प्रश्रय मिल्छ? अहिले त भन्ने हो भने तस्करी सुन मान्छेलाई ध्यान दिनै सकिँदैन। किनभने जुन ग्राहकहरूलाई हामीले घर गहनाको रूपमा बिक्री गरेका छौँ त्यो घर गहना धेरै फर्किरहेछ। अहिले त अर्को ठाउँमा हेर्न फुर्सदै छैन मान्छेहरूलाई। त्यसमा अहिले तस्करीले केही असर गर्दैन। एक समय त व्यवसायीहरूले पनि तस्करीलाई प्रोत्साहन होइन, त्यसो होइन। व्यवसायीले तस्करीलाई प्रोत्साहन दिएको छैन जहाँसम्म मेरो रिडिङमा होइन। तस्करी किन भयो त्यो कारण बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने नेपालमा सधैँभरि अभावको स्थिति भइरहेछ। अब अहिले यहाँलाई भन्छु म, नेपालको बजारमा सामान्य बजारमा अहिले पनि 40 किलोको आवश्यकता पर्छ प्रतिदिन, तर सरकारले व्यवस्था कति गरेको छ? 20 किलोको मात्र पर्छ। अभाव 20 किलोको त अभाव छ। यहाँ अभाव छ, बाहिर सुन पाइरहेछ भने त्यो अभाव परिपूर्ति हुन नसक्ला भन्न सकिन्छ र जुन मान्छेहरूले चाहिँ नि अलिकति अपराधिक तत्त्वका इन्ट्रेस्ट भएका मान्छेहरू जस्तै पुँजी छन् तिनीहरू इन्ट्रेस्ट हुनेमा यता बजार छ यता सामान छ त्यो परिपूर्ति गर्न कोसिस गर्छन्। तर अर्को फेरि कुरा के छ भने सुन भनेको कुरा लिक्विड वाटर, पानी जस्तो लिक्विड क्यास हो नि त। पानीले जसरी आफ्नो लेभल आफै मिलाउँछ भने जस्तै सुन पनि पानी हो। त्यहाँ अभाव भयो कि त्यो परिपूर्ति हुने बाटो आइहाल्छ। त्यस कारणले सुन अभाव भयो, हामी अहिले चाहिँ ल तपाईँले अर्डर गर्नुभएको गहना दिन सक्दैनौँ भनेर व्यवसायीले त कहिले त्यस्तो त होइन, त्यस्तो भन्नै मिलेन नि त। किनभने हाम्रो इन्ट्रेस्ट भनेको के छ, व्यवसायीहरूको आम उपभोक्ताहरूको इन्ट्रेस्टलाई परिपूर्ति गर्ने हाम्रो उद्देश्य हो। किनभने त्यो उद्देश्य पुरा गरेपछि हामी पनि 2-4 पैसा ज्याला त पाइन्छ नि त। त्यस कारण त्यो गर्न सक्ने अवस्था त हामी हुँदैनौँ। यदि व्यापार व्यवसाय गर्ने हो भनेदेखि हामीले कन्ज्युमर्स इन्ट्रेस्टलाई धेरै ध्यान दिनै पर्छ। तर यहाँ त के छ भने प्र्याक्टिकल्ली हामीले यति यहाँको मार्केटको बजारमा चाहिँ यति आवश्यकता पर्छ, तर त्यो आवश्यकता परिपूर्ण गर्न नेपाल सरकारको सम्बन्धित ध्यान दिएको छैन। अब जस्तो एउटा इक्जाम्पलको लागि मैले फेरि भन्छु म, 2055 सालको स्थितिसम्ममा नेपालको बजारमा 15,000 किलो चाहिन्थ्यो। त्यति बेला नेपालको पपुलेसन कति थियो भने 1,25,00,000 मात्र थियो। अहिले आएर 2.25 करोड पपुलेसन छ, तर सरकारले व्यवस्था गर्यो कति त 20 किलोको आधारले 7,200 किलो मात्र व्यवस्था गरेको छ भने 55 साल र अहिलेको कति डिफ्रेन्स भएको छ।
यसको अवस्थामा त्यतिको पपुलेसन मात्र बढेको हुनाले पनि 15,000को 30,000 हुनुपर्ने ठाउँमा त अहिले झन् आधा भएर 7,000 दिइसकेपछि अभाव हुँदैन। अभाव भएपछि मान्छेले के मात्र हुँदैन त्यो ठाउँमा अभाव भएपछि। तपाईँले सुन्नुभएको छ हामीले यो भूकम्प पीडित यावतका कुरामा कुनै नेसनल क्यालेमिटीको कुरामा गएर सामान अभाव भयो भने कतिको प्राइस कहाँसम्म पुग्छ। तर कतिपय सन्दर्भमा चाहिँ ब्याङ्कले तयार गरेको अथवा ब्याङ्कले जुन रूपमा लियो सुन त्यो चाहिँ स्टकमा रहने, व्यवसायीहरूसँग प्रशस्त मार्केटमा सुन हुने स्थिति पनि त आयो नि, होइन? त्यो अहिले बिक्री जस्तो अहिले नै भएको छ नि त्यो। अब जस्तो तपाईँले अहिले त मूल्य बढ्यो, अहिले स्वाभाविक रूपमा उपभोक्ताहरू कम रूपमा किन्न थाले, त्यो मूल्य बढ्यो, त्यसैले गर्दाखेरि म्याक्सिमम भयो सुन बजारमा। तर जुन समयमा नर्मल प्राइस जस्तो 55-60 हजारसम्म कारोबार हुँदा त बजारमा भिड लागिरहँदा पनि ब्याङ्कको स्टकमा रहेको सुन त रहिरह्यो नि त फेरि। होइन, त्यतिको बेलाको प्राइसमा ब्याङ्कमा स्टक रहन सक्दैन। जस्तो यहाँले भन्नुभएको छ 55,000देखि 60 हजारसम्मको स्थितिमा ब्याङ्क कहाँ स्टक छ र? छैन नि त। हामीले त सधैँ नेपाल सरकारसम्मले निकाली के माग गरेको छ भने हामीलाई कोटा पुगेन, कोटा नपुगेन, कोटा बढाइदिनु पर्यो। मार्केट डिमान्ड यस्तो छ, यो बढी डिमान्डको परिपूर्ति गर्नुपर्छ, होइन भने यस्ता मिसलिडिङ हुन जान्छ, त्यसमा गलत कार्यहरू हुन जान्छ। त्यसको निमित्त आपूर्ति नै बढाइदिनुपर्छ, कच्चा पदार्थको र मेटेरियलको आपूर्ति बढाइदिनुपर्छ। अनि यो तस्कर सत्के जम्मै बन्द हुन्छ पनि भनेको थियौँ त। तर सरकारले खालि फरेन एक्सचेन्ज रिजर्भको समस्यालाई देखाएर त्यो गरिदिएको छैन। अब कुनै बेला यो 2066 सालको कुरा हो, 2066 सालमा नेपाल राष्ट्र ब्याङ्कसँग फरेन एक्सचेन्ज रिजर्भ कम भएको होइन, 6 महिनालाई मात्र धान्न सक्ने स्थिति थियो र यो कन्ट्रोल मेकानिजम आएको थियो। आज त 2076 भइसक्यो, 10 वर्ष छ। अब हाउफार कतिसम्म हामीले यो सङ्कटकाललाई झेल्ने? तर त्यो हिसाबले डलरको रिजर्भ पनि त बढेर 14 महिनासम्म पनि पुगेको थियो। त्यति बेला पनि सरकारले केही गरेन। तर अहिले आएर 8 महिनासम्म पुगेको छ अहिले राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार। अहिलेको स्थितिमा फेरि राष्ट्र ब्याङ्कले के भनेको छ भने 7 महिनासम्म मात्र राखेर पुग्छ भन्ने खालको पनि कुरा आइरहेछ भने यो खालि सुनको व्यापारलाई व्यवसायलाई मात्र किन नकारात्मक दृष्टिकोणले धेरै त्यो हामीले बुझ्न सकेका छैन। अध्यक्षजी, अर्को कुरा सुनको गुणस्तरमा पनि समयसँग प्रश्न उठ्ने गर्छ। हामीले उपभोक्तालाई कतिको गुणस्तरीय सुन प्रदान गर्न सकेका छौँ? अब यो चाहिँ नि 2070 सालभन्दा अगाडिसम्म यस्तै गुणस्तरमा अलिकति समस्या उत्पन्न भयो हो, होइन? त्यति बेला मेरो कार्यकालमा पनि मैले चाहिँ कुरा उठाएको थिएँ, गुणस्तरमा अलिकति विकृति उत्पन्न भएको छ। किन? त्यो पनि कारण म जोड्छु। त्यो पनि सप्लाईकै कारणले गर्दाखेरि अभाव भइसकेपछि त्यहाँ जे पनि हुनसक्छ। त्यस कारण मान्छेले भनौँ न, आज हामीले खानपिन बिहान चिया खानु पऱ्यो, 2 छाक खानु पऱ्यो, दिउँसो खाजा खानु पऱ्यो। त्यो 4 पटक खानुपर्ने ठाउँमा मान्छेले 1 पटक मात्र तपाईँले खानुहोस् भन्यो भने कति सस्टेन गर्न सक्छ उसले? अनि त्यो गडबड हुन जान्छ। त्यस्तै बनाइदिएपछि यो आपूर्तिकै कारणले गर्दाखेरि त्यसमा गुणस्तरमा समस्या आएको थियो र हामीले पनि कन्ट्रोल गर्नु पर्यो, यसलाई विकृतिलाई हटाउनु पर्छ भनेर प्रयास भएको त अहिले चाहिँ नि धेरै हदसम्म चाहिँ नि सुधार चाहिँ आएको छ। किनभने त्यति बेला नेपाल सरकारसँगको जुन यो गुणस्तर सम्बन्धी वार्ता हुँदाखेरि निर्देशिका नीति निर्देशिका माग हामीले गरेका थियौँ, तर पनि सरकारले अहिलेसम्म नीति निर्देशिका त निस्किएको छैन भने तैपनि हामीले एउटा अन्डरस्ट्यान्डिङको आधारमा यो चाहिँ नि यति सीमित पर्सेन्ट 10%सम्मको स्थितिमा त्यति बेला वार्ता भएको थियो, त्यतिभित्रमा बस्नुपर्छ भने जस्तै गुणस्तरमा पनि मान्छेले मोर देन 99% भन्दा बढीको सामान मात्र तयार गर्नुपर्छ भने हाम्रो महासङ्घहरूबाट निर्देशन जारी गरिएर होइन अहिले चाहिँ नि धेरै सुधार चाहिँ भएको छ। अब यसै 100% भयो भन्न अलिकति गाह्रो पर्छ, होइन? मान्छे नै हो, तर अधिक काम छ, धेरै हदसम्म चाहिँ सुधार चाहिँ आएको छ। हजुर, नीति निर्देशिका यहाँहरूको आउन सकेको छैन, कमजोरी नियामक निकाय अथवा व्यवसाय सबैको तर्फबाट भयो होला, होइन? यसमा प्रमुख विषय भनेको उपभोक्तालाई बढी इन्ट्रेस्ट हुने विषय भनेको ज्याला जफ्तीको विषय। व्यवसायीहरूले सुन किन्दा पनि ज्याला लिने, जर्ती काट्ने, बेच्दा पनि, यो त अलिक उपभोक्ताको लागि अन्याय भएन भने? त्यो त्यसो होइन है। यसमा के छ भने उपभोक्ताले मैले पटक हरेक मिडिया मार्फतबाट मेरो कार्यकालमा छँदाखेरि मैले पटक यो कुरो जिज्ञासालाई मेटाउने कोसिस चाहिँ गरेका थियौँ, होइन? आम उपभोक्ताले एउटै चिज कुरा बुझिदिनु पर्यो,
कुनै पनि घर गहना बनाउँदाखेरि के नोक्सान हुन्छ त भन्ने कुरा पहिले अलिकति इन्फर्मेसन जनरल नलेज भइदियो भने त्यो कुरा अन्डरस्ट्यान्डिङ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। जस्तो भनौँ पहिले हामीले भन्ने गरेका छौँ कुनै पनि घर गहना बनाउँदाखेरि एउटा ज्याला लेबर त जान्छ, लेबरलाई दिनै पर्यो। अब झर्टी भनेको म्यानुफ्याक्चरिङ लस हो। कुनै पनि घर गहना बनाउँदाखेरि त्यसलाई फाइलिङ गर्नु पर्यो, फिनिसिङ गर्नु पर्यो, जम्मै काममा ओभरअल काममा जाने लसलाई चाहिँ नि जर्टी भनिन्छ। र अर्को कुरा त्यति बेला 70 सालभन्दा अगाडि एलवाई सिस्टम थियो, रसायन राख्नुपर्ने बाध्यता नै थियो, किन टेक्नोलोजी विकास भएको थिएन। त्यसकारण त्यो रसायन बापतकोमा हामीले नेपाल सुनचाँदी व्यवसाय सङ्घ केन्द्र सुरु हुँदाखेरि 2059 सालदेखि नै यो 10% यो रसायन बापत जान सक्छ है भन्ने पटक मिडिया मार्फत आम उपभोक्तालाई जानकारी दिएका थियौँ। त्यसमा यो 3टा चिज नोक्सान हुन्छ भने मनस्थिति तयार हुनुपर्छ। यसको लागि हो उपभोक्ताले आफूले अलिकति पीडित भएको, आफ्नो बढी रकम गएको महसुस गर्छन्, फिल गर्छन्। यो कुरालाई चाहिँ उनीहरूले कसरी सहज रूपमा लिने त? अब यसमा बढी चिज योभन्दा हामीले जुन तीनवटा भनेका छौँ यसमा बढी गएको छ भने त्यो चिज उहाँले जानकारी गराउन सक्नुहुन्छ। त्यति बेला हामीले पनि गरेका थियौँ, एक्सर्साइज पनि गरेका थियौँ। आम उपभोक्ता कहीँ कतै चाहिँ बढी काटिने अवस्था आयो भने हामीले त्यो उपभोक्ताहरूको कुरा सुनेर व्यवसाय र उपभोक्ता बिचमा समन्वय गराएर काम पनि गराइदिएका थियौँ। तर अहिले आएर अब त्यो 3टाको सट्टामा अब एउटा गयो, रसायनको समस्या छैन। अब 17 सालपछि नेपाल सरकारले यो नयाँ सिस्टम लागू गर्ने भन्ने कुरा आइसकेपछि अब बिना रसायनको काम सुरु भएको छ, किन टेक्नोलोजीले पनि साथ दिएको छ भने अहिले ज्याला मात्र र झर्टीको एउटा कुरा मिलेको छैन, अहिलेसम्म निर्देशन निक्लेको छैन। तर त्यो चिजमा हामीले मिडियम स्ट्यान्डर्डको रूपमा 10% को झर्टी चाहिँ जान्छ नै। र ज्याला भनेको आफ्नो लेबर अनुसारका कुनै कसैले 100 रुपियाँ पनि कसैले 1000 रुपियाँ पनि पर्न सक्छ, त्यो मेहनतको काम अनुसारको पनि हुन्छ। यो चिज मनमा के राख्नुपर्ने भने कुनै पनि सामानमा कि त ठिकै लाउनु पर्ने भयो, त्यो त भएन। ठिकको डिजाइन अनुसारको काम गर्दाखेरि अलिकति लस त हुन्छ भन्ने कुरा मनस्थिति राख्नु पर्यो नि त। अध्यक्ष, अर्को कुरा नेपाली गहना अन्तर्राष्ट्रिय स्तरमै उत्कृष्ट मानिन्छ। विशेष गरी नेपाली कारिगरहरूले हातले बनाएको गहनालाई विशेष डिमान्ड पनि छ अन्तर्राष्ट्रिय बजारमा होइन। अहिले चाहिँ हामी गहनाहरू कतिको निर्यात गर्न सकेका छौँ? हुन त यो पछिल्लो 1 हप्ता 1.5 हप्तामा चाहिँ हामीबाट अब सुनको मूल्य वृद्धिले गर्दा त्यो सम्भव नहोला, तर त्योभन्दा अगाडिको स्थितिमा हाम्रो स्ट्यान्डर्ड कहाँ छ, कति निर्यात गर्न सक्ने? यसमा चाहिँ अथेन्टिक रूपमा चाहिँ निर्यात हुन सकेको छैन होइन, किन देशको पोलिसी पनि भएन। हुन त हामीले यो गोललाई चाहिँ नि यो पोटेन्सियल सेक्टर हो, यो हस्तकला अन्तर्गत पनि जानुपर्छ। INTS भन्ने प्रोग्राम वाणिज्य मन्त्रालय अन्तर्गतको इन्टिग्रेटेड प्रोग्राम थियो, त्यसमा पनि अब चाँदीको सामान त गइराखेकै छ। तर मेरो कार्यकालमा मैले त्यसमा पनि गोल्ड चाहिने आइटम चाहिँ राख्नुपर्छ। गोल्डन ज्वेलरी पनि एक्सपोर्टेबल आइटम हो, यसलाई चाहिँ नि प्रोत्साहन दिनुपर्छ भन्ने राखेको चाहिँ त्यो चाहिँ अहिलेसम्म परेको चाहिँ छैन। एउटा कुरा के छ भने त्यसमा अब भ्यालु एडिसन पनि धेरै कम छ। जस्तो चाँदीको सामानमा अब भ्यालु एडिसन 35% को भ्यालु एडिसन गर्ने सिस्टम भएको हुनाले मान्छेलाई एसल्ट पनि गर्न सकिन्छ, किन इन्भेस्टमेन्टको दृष्टिकोणबाट 1 किलो चाँदीको सामान गऱ्यो भने 65-70 हजार भए पुग्छ। तर सुनमा त त्यसरी एसल्ट गर्न गाह्रो छ। एउटा 1 किलोमा कमसेकम 50-52 लाख चाहिने चाहिँ नि इन्भेस्टमेन्ट पनि चाहियो। फलि भ्यालु एडिसन पनि 15% को मात्र थियो। त्यसकारण मैले मेरो कार्यकालदेखि नै मैले नेपाल सरकार समितिले भनेको थिएँ यो भ्यालु एडिसनमा यसमा भएन। र अर्को कुरा चाहिँ इन्स्योरेन्सको कुराहरू पनि छ। हामीले एक्सपोर्ट गर्नलाई इन्स्योरेन्स नभई भन्ने समस्या पनि भयो। त्यति बेला गुणस्तरको पनि समस्या थियो, त्यो करेक्सन गर्नुपर्ने। तर अहिले आएर यो अहिलेको सिस्टमले त्यो सम्भव हुन्छ। तर नेपालको यो सम्बन्धी नीति प्रस्त बनेन, त्यो डमरेको कारणले गर्दाखेरि मान्छेलाई एसल्टै गरेको छैन। तर त्यो भनेर एक्सपोर्टै नभएको चाहिँ नि होइन। अहिले जम्मै के छ, कुन तरिकाले भएको छ भने 2 तरिकाले भएको छ। एउटा चाहिँ नेपालीहरू बाहिर बसेका मान्छेहरूले यहाँ छुट्टीमा आउँदाखेरि यहाँ सबै कलेक्सन गरेर लाने। अर्को यो फरेनरहरू ट्रेकिङमा आउँदाखेरि उनीहरूले कलेक्सन गरेर लान्छ। त्यसकारण यो पोर्सन चाहिँ बढेको छ। तर यसमै नीति नियम चाहिँ निश्चित नीति नियम बनाएर चाहिँ अगाडि सर्यो भने यो चाहिँ पोटेन्सियल सेक्टर चाहिँ निकै छ। तर एउटै दुःखको कुरा यहाँ मार्फत समिति नेपाल सरकार समितिलाई पनि ध्यान आकर्षण गराउँछु, त्यो गरेर हामीले एक्सपोर्ट गर्नलाई एक्सपोर्टेबल आइटम पनि हो। सरकारले एक्सपोर्ट गर्नुपर्छ, एक्सपोर्ट गर्नु पर्यो। सप्लाई बढाउनलाई तपाईँले डलर इन्कम गर्नु पर्यो पनि भन्छ। तर विडम्बनाको के रहेछ, सरकारले इन्भेस्टमेन्ट गरिदिएको छैन। यहाँ र मेटेरियल चाहिने चिज नै दिएको छैन।
अहिले नेपालको आन्तरिक बजारमा चाहिने र मेटेरियल र सरकारले पुरा गरिदिएको छ भने हामी एक्सपोर्ट ट्रेड कसरी गर्ने, यो सुनको पोटेन्सियल भएर पनि हामीले गर्न सकेका छैन। त्यसकारण म नेपाल सरकार सम्बन्धी निकायलाई यो पोटेन्सियल सेक्टर हो, यसको निमित्त आवश्यकता अनुसारको र मेटेरियल सप्लाई भइदिनु पर्यो। त्यो भयो भने भोलि यसले हामीले फरेन एक्सचेन्ज रिजर्भ बढाउनुमा इन्कम गर्नुमा धेरै मद्दत गर्छ। हजुर, हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। हजुर, मैले जाँदा जाँदा यहाँ समक्ष के प्रश्न गर्न चाहेँ भने जस्तो व्यवसायीहरूले सुन धितो राखेर कुनै पनि उपभोक्तालाई पैसा प्रदान गर्छन्, हो त्यो कुरालाई वैधानिकता दिएको छैन। वास्तवमा यो अवैधानिक काम गर्न किन उत्साहित भयो व्यवसायी? अवैधानिक भन्न त मिलेन यसलाई, हेर्नुहोस् होइन, वैधानिकता नभएपछि होइन अवैधानिक त्यसो होइन, सबै वैधानिकतै हुनुपर्छ भन्ने छैन। एउटा सानो एक्जाम्पल मात्र यहाँलाई दिन्छु म। हामीले बिहा गर्छौँ परम्परा अनुसार बाजा बजाएर बिहा छ, त्यो वैधानिक के अवैधानिक? हामीले वैधानिकै भन्ने हो भने कोर्ट म्यारिज गर्नुपर्छ, तर हामीले कोर्ट म्यारिज भन्दा पनि एरेन्ज म्यारिजलाई प्रिफरेन्स दिन्छौँ। किन? हाम्रो कन्भेन्सन, हाम्रो परम्परादेखि आइरहेको कुरा। त्यस्तै भने जस्तै सुनको यो चाहिँ नि बन्नके कारोबार पनि पहिलेदेखि भइरहेको छ। पहिले ब्याङ्क कहिलेदेखि उत्पन्न भएको छ? नेपाल ब्याङ्क अहिले उत्पत्ति भएको अहिले 157 वर्ष मात्र भयो, तर बन्नको कारोबार त एज होल्ड ट्रेडिसन हो। मान्छेलाई चाहिने बेलामा, मर्क परेको बेलामा सेवामुखी हिसाबले हामीले व्यवसायलाई काम गर्छ। यसले गर्दा कारोबार पारदर्शी भएन कि भन्ने क्वेसन होइन, त्यसको लागि अवश्य हो पारदर्शीको। अब के गर्नुपर्छ न, यसको निमित्त एउटा नीति नियम बनाउनु पर्यो हो। यो पाउन्ड बिजनेस भनेको नेपालमा मात्र होइन, इन्टरनेसनल मार्केटमा पनि चलन छ पाउन्ड बिजनेस भनेर बन्धकको, तर नेपालमा सिस्टमेटिक बनाउनु पर्यो। तर हामीले प्रयास चाहिँ मेरो कार्यकालमा, यो पनि म फेरि पनि दोहोऱ्याएर भन्छु, मेरो कार्यकालमा यो पाउन्ड बिजनेसलाई कमर्सियल ब्याङ्कहरू बढिसकेपछि एउटा हामीले गरिदिनु भएन भनेर मैले सारा व्यवसायीहरूलाई परिपत्र नै गरिकन ब्याङ्कलाई गराउनुहोस् है, यसको सिस्टम बनाउनु पर्छ। तर आम जनताको आशा के छ भनेदेखि उनीहरूलाई मर्क परेको बेला रात बिरात नभनिकन कहिलेकाहीँ मर्क पर्छ, त त्यसमा सहयोग गर्दाखेरि हामी दोषी हुन्छौँ र त्यसकारण यसको निमित्त सरकारले पनि यो प्र्याक्टिसलाई मध्यनजर गरेर केही किसिमको नीति निर्माण गर्नुपर्छ। त्यसले गर्दाखेरि भोट आम उपभोक्तालाई नै फाइदा हुन्छ, सरकारलाई फाइदा हुन्छ, व्यवसायले पनि एउटा वे आउट हुन्छ। सायद विशेष गरी हिन्दू परम्परामा मानिस जन्मेदेखि मृत्युसम्म आवश्यक पर्ने सुनलाई त्यही कारण पनि वैधता दिएको। हजुर, होइन त्यो परम्परा चलेको पनि त्यही हो। किनभने सुनलाई एफआइडी गर्न सकिने, एउटा सानो चाहिँ गरिब मान्छे एउटा फुली भए पनि लाउनुपर्छ, एउटा एक टुक्रा प्रतिमा भए पनि एउटा मृतकको मुखमा राख्नुपर्छ भने त्यस्तो चिजलाई हामी एभोइड गर्न सकिन्छ र त्यो प्र्याक्टिसलाई मध्यनजर गरी नेपाल सरकारले विशेष ध्यान चाहिँ दिनु पर्यो। हजुर, अध्यक्षज्यू यो महत्त्वपूर्ण समय दिनुभयो, स्टुडियो समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद। यहाँको माध्यमबाट आम उपभोक्ताको जिज्ञासालाई केही स्पष्ट पार्ने मौका दिनुभयो, त्यसको लागि यहाँको च्यानललाई समेत धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आजको कुराकानी यहीँ सकिन्छ। हामी सबैजना आगे चाहन्छौँ। नमस्कार।